आज म यो ओरिएन्टेसन एन्ड रिएक्टिभिटी इन बेन्जिन रिङ भनेको बेन्जिन रिङको रिएक्टिभिटी र ओरिएन्टेसन भनेको बेन्जिन रिङमा प्रोडक्ट अर्थोमेटा पारा कुन पोजिसनमा बन्छ त्यो हेर्दैछौँ र यहाँ मोनो सब्स्टिट्युटेड बेन्जिन रिङको केसमा हेर्दैछौँ र यो मेनली दिस कोर्स इज इफेक्टिभ फर एमएससी फर्स्ट सेमिस्टर स्टुडेन्ट्स एन्ड एमएससी फर्स्ट सेमिस्टर अर्ग्यानिक केमिस्ट्री यो भनेको एमएससी फर्स्ट सेमिस्टरको अर्ग्यानिक केमिस्ट्रीमा त्यहाँ के छ एरोमेटिक इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन र यो हामी त्यही एरोमेटिक इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको टपिकभित्र यो पढ्छौँ र यो ओरिएन्टेसन र रिएक्टिभिटीको कुरा गर्दा पहिला मैले अलिकति के हेरेँ यदि मैले यहाँ एरोमेटिक रिङ लिएँ एरोमेटिक रिङ र यो एरोमेटिक रिङमा यदि मैले यहाँ जस्तो एरोमेटिक रिङमा यहाँ क्लोरिन एटम राखिदिएँ क्लोरिन एटम राखेँ भने यो क्लोरिन एटममा 1 2 3 लोन पेयर इलेक्ट्रोन छ एउटा यहाँ बोन्ड पेयर भनेको एकर्डिङ टु इन्डक्टिभ इफेक्ट हेऱ्यो भने यसले माइनस आई इफेक्ट देखाउँछ क्लोरिनले किनकि क्लोरिनको एकर्डिङ टु इन्डक्टिभ इफेक्ट हेऱ्यो भने माइनस आई भनेको इन्डक्टिभ इफेक्टको बेसिसमा यसले के गर्छ इलेक्ट्रोन बाहिर रिङभन्दा बाहिरतिर तान्छ भनेको यसले रिङ यतातिर तानो रिङ बाहिरतिर यो ग्रुपतिर तान्ने ग्रुप हो यो माइनस आई इफेक्ट तर यसमा मेजोमेरिक इफेक्ट पनि लाग्छ मेजोमेरिक इफेक्ट र म अहिले रिजोनेन्स बनाएर देखाउने छु यहाँ तर यो मेजोमेरिक इफेक्ट हेऱ्यो भने यो बेन्जिन रिङ यदि यो बेन्जिन रिङमा मैले ल यहाँ क्लोरिन राखिदिएँ क्लोरिन राखेँ भने यो क्लोरिन एटममा हेर्दाखेरि यो मेजोमेरिक इफेक्ट चाहिँ के हो दिस इज डिस्प्लेसमेन्ट अफ लोन पेयर इलेक्ट्रोन एन्ड पाई बोन्ड इन कन्जुगेटेड सिस्टम दिस इज मेजोमेरिक इफेक्ट र यो मेजोमेरिक इफेक्ट जस्तो मैले यहाँ CH2 ग्रुप लिए यहाँ CH ग्रुप लिए यहाँ क्लोरिन लिए भने यो दिस इज यो फङ्सनल ग्रुपसँग यहाँ लोन पेयर इलेक्ट्रोन छ यो फङ्सनल ग्रुप यो अनस्याचुरेटेड कार्बनमा बोन्ड बनाएर बसेको छ र फङ्सनल ग्रुप ह्याभिङ लोन पेयर इलेक्ट्रोन इफ बोन्डेड विथ अनस्याचुरेटेड हियर दिस कार्बन इज sp2 हाइब्रिडाइज कार्बन then this lone pair electron shift here in between chlorine and carbon and this pi bond also shift to this CH2 group and it gives CH2 CH यहाँ कहाँ बन्छ डबल बोन्ड यो CH र Cl को बीचमा यो पाई बोन्ड यता भने यसमा नेगेटिभ चार्ज लोन पेयर आयो यो पाई बोन्डको भनेपछि यहाँ क्लोरिनको एउटा लोन पेयर ल्याएर डबल बोन्ड बनाइदियो भनेपछि यो क्लोरिनमा पोजिटिभ चार्ज यो पाई बोन्ड शिफ्ट हुँदाखेरि यसमा माइनस यसमा प्लस बनेको थियो तर यो लोन पेयरले यहाँ बोन्ड बनाएर यो प्लसलाई न्युट्रलाइज गर्यो यो प्लस कहाँ गयो यो क्लोरिनमा र लोन पेयर इलेक्ट्रोन र यो पाई बोन्डको शिफ्टिङ हुन्छ भने दिस इज मेजोमेरिक इफेक्ट यहाँ बेन्जिन रिङमा पनि यो क्लोरिन के भयो यो क्लोरिन यो अनस्याचुरेटेड कार्बन रिङसँग एट्याच भएको छ योसँग लोन पेयर छ भनेको यसले पनि मेजोमेरिक इफेक्ट देखाउँछ र एकर्डिङ टु इन्डक्टिभ इफेक्ट हेऱ्यो भने दिस यो क्लोरिनले माइनस आई भनेको इलेक्ट्रोन विथड्रोइङ इफेक्ट देखाउँदैछ तर यो मेजोमेरिकको टाइप हेऱ्यो भने प्लस एम माइनस एम दुईटै हुन्छ प्लस एम भनेको इलेक्ट्रोन रिलिजिङ र यो माइनस एम भनेको दिस इज इलेक्ट्रोन विथड्रोइङ र यो मेजोमेरिक इफेक्टमा हेऱ्यो भने यो क्लोरिनले यो इलेक्ट्रोन यो रिङतिर दिन्छ भने यो ग्रुपले यो रिङतिर इलेक्ट्रोन दियो भनेको ग्रुपभन्दा टाढातिर गयो भनेको यसले इलेक्ट्रोन रिलिजिङ प्लस एम इफेक्ट देखायो र यदि मैले यहाँ NO2 ग्रुप लिए भने यदि यो NO2 ग्रुपको केसमा ल मैले यहाँ NO2 ग्रुप लिए दिस इज NO2 ग्रुप
त यो बेन्जिन रिङसँग एट्याच भएको कार्बन यो एटम यहाँ के छ नाइट्रोजन र यो एट्याच भएको एटमसँग मल्टिपल बोन्ड छ भने यहाँ विच वान मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन यतातिर जान्छ यो माइनस यो प्लस भनेको इलेक्ट्रोन डेफिसिएन्ट हुन खोज्यो भने जहिले पनि यो पाई बोन्डलाई बाहिरतिर तान्छ भनेको जति पनि सिंगल बोन्ड भएको ग्रुपहरू आउँछ सबैले रिङतिर इलेक्ट्रोन दिन्छ प्लस एम इफेक्ट देखाउँछ र जति पनि ग्रुप हुन्छ जो डबल बोन्ड भएको जस्तो CHO ग्रुप CO ग्रुप किटोन या COH कार्बोजाइलिक एसिड या CN आयो या NC आइसोसाइनाइड आयो या NO2 ग्रुप आयो अल ग्रुप हेभिङ मल्टिपल बोन्ड आर इलेक्ट्रोन विथड्रइङ रिङभन्दा बाहिर इलेक्ट्रोन तान्छ भनेको यो इन्डक्टिभसँग एक्ज्याक्टली मिल्दैन इन्डक्टिभमा क्लोरिन -I तर मेजोमेरिकमा +M दिने ग्रुप हो भनेको इन्डक्टिभ त यो इजी छ हामीले बुझिसकेको छौँ भने मेजोमेरिक के हो सिंगल बोन्ड भएको ग्रुपले रिङतिर इलेक्ट्रोन दिन्छ +M इफेक्ट र मल्टिपल बोन्ड भएको यो कुनै पनि फङ्सनल ग्रुप आयो भने रिङभन्दा बाहिर इलेक्ट्रोन तान्छ यो -M इफेक्ट यो भइदियो भने यसमा एकोर्डिङ टु इन्डक्टिभ -I सो गरौँ तर एकोर्डिङ टु मेजोमेरिक +M इफेक्ट सो गरौँ र यदि हामीले अर्डर हेर्यौँ भने AR भनेको एरोमेटिक M भनेको मेजोमेरिक अनि R भनेको रिजोनेन्स HYPER हाइपर कन्जुगेसन इफेक्ट सिमिलरली इलेक्ट्रोनिक इफेक्ट र इन्डक्टिभ र यसमा इफेक्ट हेर्यो भने डिक्रिजिङ अर्डरमा हुन्छ सबभन्दा बढी इफेक्ट एरोमेटिकको अनि मेजोमेरिकको अनि रिजोनेन्सको अनि हाइपर कन्जुगेसनको अनि इलेक्ट्रोनिकको इन्डक्टिभ र यही मलिक्युलमा हेर्यो भने यहाँ इन्डक्टिभ पनि छ मेजोमेरिक पनि छ त विच वान गेट मोर प्रायोरिटी मेजोमेरिक त मेजोमेरिकको बेसिसमा हामी प्रपर्टी मेजर गर्छौँ र यही मेजोमेरिक इफेक्टलाई हामी के रेजोनेन्स पनि भन्छौँ किनकि रेजोनेन्स मेजोमेरिक all mesomeric effect are resonance effect but all resonance are not mesomeric and any electronic displacement is a resonance effect but delocalization of lone pair electron and pi bond when lone pair electron containing group bonded with unsaturated carbon this is called mesomeric effect. This is introduction and now come here orientation and reactivity in benzene ring and here orientation and reactivity is in benzene ring is discussed when benzene contain only one substituted group. र यहाँ सबभन्दा पहिला म रियाक्टिभिटी सल्भ गर्दैछु र रियाक्टिभिटी सल्भ गर्दा मैले पहिला यो रियाक्सन हेरौँ यदि मैले यो बेन्जिन रिङ लिए बेन्जिन रिङ यो बेन्जिन रिङ भित्र तीनटा पाई बोन्ड तीनटा पाई बोन्ड छ भने यो इच पाई बोन्डमा 1 पेयर इलेक्ट्रोन भनेको यो पाई बोन्डमा दुईटा पाई इलेक्ट्रोन यो अर्को पाई बोन्डमा दुईटा पाई इलेक्ट्रोन यो अर्को पाई बोन्डमा दुईटा पाई इलेक्ट्रोन भनेको यो रिङ भित्र टोटल कति 6 पाई इलेक्ट्रोन छ भनेको यो 6 नम्बर अफ पाई इलेक्ट्रोन छ इनसाइड दिस बेन्जिन रिङ यो तीनटा पाई बोन्डको कारणले अनि 6 पाई इलेक्ट्रोन छ भने यो इलेक्ट्रोन रिच भनेको नेगेटिभ सेन्टरको काम गर्छ नेगेटिभ सेन्टरको काम गर्छ यदि यो बेन्जिनमा मैले एकचोटी E+ लाइक H+ और NO2+ वाला स्पेसिस भनेको इलेक्ट्रोफाइलले रियाक्सन गर्दैछु अर्कोचोटी Nu- दिस इज न्यूक्लियोफाइल OH- ले अट्याक गर्दैछु E+ इलेक्ट्रोफाइल Nu- OH- न्यूक्लियोफाइलले त यो नेगेटिभ इलेक्ट्रोन रिच यो बेन्जिन रिङ पनि इलेक्ट्रोन रिच त यहाँ आएर न्यूक्लियोफाइलले अट्याक गर्न डिफिकल्ट हुन्छ रियाक्सन गराउन सकिन्छ तर डिफिकल्ट हुन्छ र यो रिङ इलेक्ट्रोन रिच नेगेटिभ सेन्टरमा यो पोजिटिभ इलेक्ट्रोफाइल ल्याएर इजिली रियाक्सन गर्छ भनेको मेनली यो एरोमेटिक रिङमा एरोमेटिक रिङ छ भने यहाँ के हुन्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ र यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ भने अब यो रियाक्टिभिटी हेर्दाखेरि यो रियाक्टिभिटी एक्ज्याक्टली के हो भन्दा मैले यो बेन्जिन लिए बेन्जिन
र यसमा क्लोरिन राखिदिए सपोज क्लोरिन राख्यो भने यसले प्लस एम इफेक्ट देखाउँदैछ भने यसले के गर्छ यो पेयर अफ इलेक्ट्रोन कतातिर दिन्छ रिङतिर दिन्छ तर रिङ भित्र दिने हैन यो पेयर अफ इलेक्ट्रोन रिङतिर दिन्छको मिनिङ के गर्छ यो बीचमा दिन्छ र अर्को के हुन्छ यो पाई बोन्डको जुन पेयर अफ इलेक्ट्रोन छ यो पेयर अफ इलेक्ट्रोन यो पाई बोन्डको इन्डमा जान्छ किनकि यो यताबाट यदि पेयर आएर यहाँ डबल बोन्ड बनाइदियो भने एउटा बोन्ड हटाउनु पर्यो यो इन्डमा आउँछ आइदियो भने यहाँ कस्तो बन्छ पहिला रिजोनेन्स या मेजोमेरिक स्ट्रक्चर बनाएर हेर्नु पर्यो यो बेन्जिन रिङ यसले कस्तो रिजोनेन्स देखाउँछ पहिला म स्ट्रक्चर ड्र गरेर देखाउँदैछु र स्ट्रक्चर ड्र गरे भने अब यसमा के भइदिन्छ यो क्लोरिन योसँग दुईटा पेयर अब यहाँ केमिकल चेन्ज के भइदियो त यो लोन पेयर इलेक्ट्रोन रेड इलेक्ट्रोन वालाले यहाँ आएर के गर्दै एउटा बोन्ड बनाइदियो यो पेयर रिङ भित्र जाँदैन यो बाहिरको ग्रुप र कार्बनको बीचमा यहाँ डबल बोन्ड बनाइदियो भने यो पाई इलेक्ट्रोन यहाँ आइदियो भने अब यसमा के भयो यसमा नेगेटिभ चार्ज डेभलप भयो यो क्लोरिनले रिङतिर इलेक्ट्रोन दियो भने यो पोजिटिभ चार्ज भयो भने अरु दुईटा बोन्ड यहाँ छ अब अर्को स्टेपमा के भइदिन सक्छ यो लोन पेयर इलेक्ट्रोन फेरि यसको एडजसेन्ट पोजिसनमा गएर डबल बोन्ड बनाइदियो भने यो यहाँ भएको इलेक्ट्रोन यो बोन्डको इन्ड भनेको यहाँ आउन सक्छ यहाँ आइदियो भने यसमा स्ट्रक्चर कस्तो बन्छ यो क्लोरिन दुईटा लोन पेयर यसमा पोजिटिभ अनि यो लोन पेयर यहाँ आइदिन्छ र यो पेयर अफ इलेक्ट्रोनले डबल बोन्ड आएर कहाँ बनाइदिन्छ यहाँ डबल बोन्ड बनाइदिन सक्छ यहाँ अलरेडी डबल बोन्ड छ यो कुन इलेक्ट्रोन आयो यो लोन पेयर इलेक्ट्रोन यो यहाँ आइदिन्छ यो अर्को बोन्ड यहाँ छँदैछ यो भयो भने अर्कोमा के हुन सक्छ यो लोन पेयर फेरि एडजसेन्ट यो सिंगल बोन्डमा गयो भने यो यहाँ आउन सक्छ यहाँ आइदियो भने यसमा कस्तो देखाउँछ त यसमा देखाउने भनेको लोन पेयर इलेक्ट्रोन यहाँ आइपुग्यो यहाँ कार्बन क्लोरिनमा डबल बोन्ड बन्यो अर्को डबल बोन्ड यहाँ आइदियो यहाँ अलरेडी बोन्ड छँदै थियो भनेको यो पेयरले आएर यहाँ बोन्ड बनाइदियो भने यहाँ क्लोरिन योसँग 1 2 3 4 5 6 अब के भइदियो त यस्तो स्ट्रक्चर आइदियो यहाँ नेगेटिभ आइदियो भने अब यिनीहरु चाहिँ के हो रिजोनेन्स अब यसको रिजोनेन्स हाइब्रिड बन्दिन सक्छ यसको रिजोनेन्स हाइब्रिड कस्तो बन्दिन्छ रिजोनेन्स हाइब्रिड भनेको यो बाहिरको ग्रुप त सबैमा कमन छ जे छ त्यही लेखिदिने यहाँ Cl यहाँ दुईटा मात्रै पेयर छ 1 2 3 4 पोजिटिभ अब डबल बोन्ड यो पोजिसनमा कि यो पोजिसनमा राख्ने त सबैतिर बराबरी बाँडिन्छ र यो नेगेटिभ चार्ज यहाँ राख्ने कि यहाँ राख्ने भन्दा सबै कार्बनसँग डिस्पर्स हुन्छ यो रिजोनेन्स हाइब्रिड र यदि यहाँ प्लस एम इफेक्ट देखाउने ग्रुप छ भने रिलिजिङ ग्रुप यो इन्डक्टिभको रिलिजिङ हैन मेजोमेरिकको रिलिजिङ सिमिलरली एउटा विथड्रइङ ग्रुप लिएर स्ट्रक्चर ड्र गरौ यदि विथड्रइङ ग्रुप लिएर स्ट्रक्चर ड्र गरे भने अनि रिएक्टिभिटी सल्भ हुन्छ र यो विथड्रइङ ग्रुपमा मैले NO2 मल्टिपल बोन्ड भएको ग्रुप राख्दिए भने यसले के गर्छ यो पाई बोन्डलाई बाहिरतिर तान्छ किनकि यसले -m इफेक्ट देखाउँछ -m इफेक्ट देखायो भने यो रिङमा भएको पेयर यो इलेक्ट्रोन यो कार्बन र यो ग्रुपको बीचमा जान्छ यहाँ गइदियो भने यसबाट स्ट्रक्चर कस्तो बन्दैछ स्ट्रक्चर देखाउँछ यहाँ कस्तो यसरी यहाँ NO2 ग्रुप यहाँ के भइदिन्छ यो पेयर यो पाई बोन्डमा भएको पेयरलाई यहाँ गएर बोन्ड बनायो ग्रुपले बाहिरतिर इलेक्ट्रोन तान्यो यसमा नेगेटिभ र यो कार्बनको बोन्ड शिफ्ट भइदियो यसमा पोजिटिभ अर्को दुईटा बोन्ड जहाँ छ त्यही राख्नु पर्यो
भनेपछि यसरी बन्यो अघि लोन पेयर नेगेटिभ चार्ज बनेको थियो यसले ठेल्दै जान्थ्यो त अहिले पोजिटिभले तान्दै जान्छ यदि मैले अब यहाँ यो पाई बोर्डमा भएको पेयर अफ इलेक्ट्रोनलाई यहाँ लगिदिए भने त अर्को स्ट्रक्चर कस्तो देखाउँछ यसले नेक्स्ट स्ट्रक्चर त यो पेयर अफ इलेक्ट्रोनले गरेर यहाँ पाई बोर्ड बनाइदियो भने पोजिटिभ चार्ज कहाँ आइदियो यो कार्बनको बोन्ड शिफ्ट भयो यो बाहिर NO2 मा नेगेटिभ चार्ज पोजिटिभ चार्ज यहाँ आयो यो बोन्ड छँदैछ अर्को स्टेपमा के हुन सक्छ यहाँ कि यो पाई बोन्डको इलेक्ट्रोन यदि यहाँ शिफ्ट भइदियो भने नेक्स्ट रिजोनेन्स स्ट्रक्चर के बन्छ यो रिजोनेन्स बन्यो भने यहाँ NO2 माइनस र यहाँ के भइदियो पाई बोन्ड यहाँ आइदियो एउटा नयाँ बोन्ड यहाँको बोन्ड यहाँ शिफ्ट भइदियो यो पोजिसनमा अर्को बोन्ड यहाँ छँदैछ पोजिटिभ चार्ज यहाँ आइदिन्छ र यो तीनटा रिजोनेन्स स्ट्रक्चर बनिदियो त यसको रिजोनेन्स हाइब्रिड के भइदिन्छ यो बेन्जिन रिङ बाहिर तीनटै ग्रुपमा के छ NO2 माइनस त यो रिङमा के डबल बोन्ड यो पोजिसन कुनैमा नराख्ने सबैमा बाँडिदिए भने त यहाँ रिङभित्र कुन चार्ज पोजिटिभ चार्ज यो -m भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हुँदाखेरि विथड्रइङ र यो रिएक्टिभिटीको कुरा गरौँ भने यो रिजोनेन्स या डिफरेन्ट यो मेजोमेरिक स्ट्रक्चर बनाएर देखाउनु पर्यो र यो मेजोमेरिक स्ट्रक्चर बनाएर देखायो भने हामी के अब्जर्भ गर्दैछौँ यहाँ हेर यदि +m इफेक्ट देखाउने ग्रुप छ भने यो एरोमेटिक रिङ र यो एरोमेटिक रिङमा यहाँ सपोज क्लोरिन भनेको कुनै पनि +m वाला ग्रुप छ भने यसले इलेक्ट्रोन बेन्जिन रिङतिर दियो भने यहाँ रिजोनेन्समा हेर्नु पर्यो अर्थो र पारामा नेगेटिभ चार्ज भनेको यहाँ अर्थोमा र पारामा नेगेटिभ चार्ज मेटा पोजिसनमा केही पनि चेन्ज ल्याएको छैन भने सिमिलरली यदि यो इलेक्ट्रोन विथड्रइङ छ भने अर्थो र पारामा यहाँ अर्थोमा पारामा पोजिटिभ बनाएको छ र यदि बेन्जिन रिङमा अब यो मैले मेटाइदिए खाली हामीलाई यति मात्रै स्ट्रक्चर थाहा हुनु पर्यो यो यहाँ चाहिँ कुन ग्रुप हालेको छ हामीले यो बेन्जिन रिङको केसमा यहाँ यदि यो वाई ग्रुप जस्तो -m देखाउने ग्रुप -m देखाउने बाहिर तान्ने ग्रुप आयो भने अर्थोमा र पारामा कुन चार्ज पोजिटिभ चार्ज डेभलप गरेको छ र मैले सिम्पल बेन्जिन मात्रै लिए अर्को बेन्जिन यो बेन्जिन मात्रै लिए भनेको यहाँ हाइड्रोजन छ सबै कार्बनमा हाइड्रोजन छ र यो x को ठाउँमा y को ठाउँमा मैले NO2 ग्रुप राख्दिए -m ग्रुप राख्दिए र यहाँ +m क्लोरिन राख्दिए अब यदि रिएक्टिभिटीको कुरा गर्ने हो भने यसबाट यो के बुझ्नु पर्यो +m ग्रुप सो गर्ने ग्रुप हुँदाखेरि अर्थो र पारामा नेगेटिभ चार्ज डेभलप गर्छ मेटा न्युट्रल हुन्छ र यदि इलेक्ट्रोन विथड्रइङ भनेको -m इफेक्ट देखाउने ग्रुप छ भने अर्थो र पारामा पोजिटिभ मेटा फेरि न्युट्रल देखाउँछ र बेन्जिन छ भने त्यहाँ +- केही पनि हुँदैन र यो ओरिएन्टेसन र रिएक्टिभिटी हामी कुन केसमा हेर्दैछौँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन र अघि देखाएँ मैले यही भिडियोमा अगाडि बेन्जिन रिङमा स्पेशली देयर इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन इज भेरी डिफिकल्ट एन्ड व्हेन ओन्ली स्ट्रङ इलेक्ट्रोन विथड्रइङ ग्रुप आर प्रेजेन्ट इन बेन्जिन रिङ देयर इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन एन्ड नाउ कम टु द रिएक्टिभिटी सपोज मैले यो बेन्जिनमा नाइट्रेसन गरेँ नाइट्रेसन H2SO4 कङ्क HNO3 कङ्क मेकानिजम अर्को
पोर्सनमा देखाउने छु यसले इलेक्ट्रोफाइल के दिन्छ NO2+ रियाक्सन गर्छ रिङमा गएर यसले र यसमा पनि नाइट्रेसन गर्दैछु नाइट्रोबेन्जिनलाई नाइट्रेसन H2SO4 HNO3 र यसले पनि इलेक्ट्रोफाइल के दिन्छ NO2+ र यसमा पनि नाइट्रेसन गर्दैछु नाइट्रेसन गर्दैछु भने यो नाइट्रेसन गर्दाखेरि नाइट्रेसन H2SO4 र HNO3 ग्रुप हाले सपोज मैले यहाँ Cl2 को ठाउँमा NH2 ग्रुप हाल्दिए यसमा पनि लोन पेयर छ यो पनि रिलिजिङ ग्रुप हो यो रिङतिर दिन्छ हालोजन एक्सेप्सनल हो त्यसको छुट्टै स्टडी गर्नुपर्छ यसले पनि इलेक्ट्रोफाइल NO2+ दिन्छ भनेको बेन्जिनमा कुनै पनि चार्ज छैन यहाँ नाइट्रेसन भयो भने यो बेन्जिन रिङको यो हाइड्रोजनलाई हटाएर यहाँ NO2 ग्रुप आउँछ र यसको केसमा यो NO2+ ले यो प्लसै पोजिसनमा गएर एट्याक गर्न सक्दैन भने यसले कुन पोजिसनमा गर्छ मेटा पोजिसनमा मात्रै प्रोडक्ट दिन्छ मेटा पोजिसनमा प्रोडक्ट दियो भने यो मेटा पोजिसनमा यहाँ NO2 ग्रुप थियो अब कहाँ आएर नाइट्रेसन भइदिन्छ यहाँ NO2 यहाँबाट H+ निस्कियो यसमा पनि यहाँबाट H+ निस्कियो होला कि यसलाई पनि नाइट्रेसन गरे भने यसमा नाइट्रेसन गरे भने यहाँ पोजिटिभमा जान सकिन यहाँ आयो बेन्जिन रिङको कुनै पनि कार्बनमा एट्याक गर्न सक्छ यसमा यहाँ कुनै पनि पोजिसन यसमा यो मेटा कि यो मेटामा मात्रै एट्याक गर्छ किनकि पोजिटिभै सेन्टर डेभलप भएकोमा जान सक्दैन तर यसमा हेर्यो भने यो न्यूट्रल यो नेगेटिभ यहाँ नेगेटिभ बनाइदियो इलेक्ट्रोन रिलिजिङ +M ग्रुपले गर्यो भने यो NO2+ ले अर्थोमा पनि एट्याक गर्छ यो पारामा पनि एट्याक गर्छ भनेको दुईटै प्रोडक्ट दिन्छ अर्थो पारा अर्थोमा पनि जान सक्यो भनेको पारामा पनि यहाँ NH2 ग्रुप भनेपछि यहाँ कहाँ आउन सक्छ अर्थोमा नाइट्रो ग्रुप कि पारामा नाइट्रो ग्रुप आउन सक्छ भनेपछि यो बेन्जिन रिङ न्यूट्रल थियो यसको रेट अफ रियाक्सन के होला र यदि बेन्जिन रिङमा अब रियाक्टिभिटी कुरा गर्दैछौँ यो चाहिँ यो के हो मोर रियाक्टिभ देन बेन्जिन यो बेन्जिनमा भन्दा यो रियाक्सन फास्ट हुन्छ यो रियाक्सन के हुन्छ लेस रियाक्टिभ देन बेन्जिन अब यो किन मोर रियाक्टिभ भयो यो बेन्जिन रिङमा न्यूट्रल यहाँ र सब्स्टिट्युट गर तर यदि बेन्जिन रिङमा यो +M इलेक्ट्रोन रिलिजिङ ग्रुप आयो भने यो रिङमा यहाँ नेगेटिभ चार्ज डेभलप गरिदिन्छ नेगेटिभ चार्ज डेभलप गर्यो भने यो पोजिटिभलाई एट्याक गर्न सजिलो भयो भनेपछि यो बेन्जिन भन्दा यो +M ग्रुप छ भने इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने यो मोर रियाक्टिभ हुन्छ किन यो इलेक्ट्रोन रिलिजिङ ग्रुपले अर्थो पारामा नेगेटिभ चार्ज डेभलप गरिदिन्छ नेगेटिभ चार्ज डेभलप गरिदियो मोर रियाक्टिभ बनाइदियो देयरफोर डेरिभेटिभ means monosubstituted benzene ring having +M group are more reactive than benzene. This is more reactive than the benzene. र यो जति पनि +M ग्रुप छ यसलाई के भन्छ रिङ एक्टिभेटिङ ग्रुप रिङ एक्टिभेटिङ ग्रुप दिज आर कॉल्ड रिङ एक्टिभेटिङ ग्रुप हो रिङ एक्टिभेटिङ भनेको रेट अफ रियाक्सन यसले बढाउँछ कि घटाउँछ बेन्जिन भन्दा त यहाँ NH2 ग्रुपले के गर्यो रेट अफ रियाक्सन नेगेटिभ चार्ज डेभलप गरेर रेट अफ रियाक्सन बढाइदियो therefore this is ring activating group. र यसको केसमा हेर्यो भने यहाँ के भइदियो यदि -M ग्रुप छ भने इलेक्ट्रोन विथड्रोइङ ग्रुप यो लेस रियाक्टिभ र यो -M ग्रुपहरु के हो यो -M ग्रुपहरु रिङ डिएक्टिभेटिङ यो चाहिँ रिङ डिएक्टिभेटिङ ग्रुप हो all -M ग्रुप आर रिङ डिएक्टिभेटिङ ये रिङ डिएक्टिभेटिङ डिएक्टिभेटिङ को मिनिङ के
र यो why this is less reactive than benzene, here this substituted NO2 group withdraw electron density from this aromatic ring towards it, and when it withdraw electron density it develop positive charge on or positive character on ortho and para position. र पोजिटिभ बन्यो भने यो पोजिटिभमा केही रिपल्सन भयो, यो आउँदाखेरि प्लस प्लसमा रिपल्सन, भनेपछि यहाँ जति सजिलरी आउँथ्यो नेगेटिभमा एट्याक गर्न, यहाँ रिपल्सनले यो डिफिकल्टली मेटा पोजिसनमा एट्याक गर्छ। देयरफोर रेट अफ रिएक्सन जसले यहाँ घट्छ। देयरफोर मोनो सब्स्टिट्युटेड बेन्जिन ह्याभिङ -m ग्रुप आर लेस रिएक्टिभ देन बेन्जिन, and mono substituted benzene ring having +m group are more reactive than benzene. All these +m group are ring activating, rate of reaction increase, and all group having -m group are ring deactivating, that decrease rate of chemical reaction. मैले यो रिएक्टिभिटी कम्प्लिट गरेँ। अब ओरिएन्टेसन हेर्दैछौँ। त ओरिएन्टेसन पनि अघि रिजोनेन्स त अघि बनाएँ, मेन पहिला त्यही रिजोनेन्स स्ट्रक्चर बुझ्नु पर्यो। र पहिला म यहाँ ओरिएन्टेसन सल्भ गर्दैछु, यही एक्जाम्पल सल्भ हुन्छ। अब एक्ज्याक्टली व्हेन वी डिस्कस अबाउट द ओरिएन्टेसन, र यो ओरिएन्टेसन हेऱ्यो भने यो बेन्जिन रिङ पहिला एक्जाम्पल हेर्दैछु। एक्जाम्पल we are here discussing about example, र यो एक्जाम्पल हेर्दाखेरि यहाँ मैले NO2 ग्रुप राख्दै नाइट्रोबेन्जिनमा नाइट्रेसन गर्दैछु, H2SO4 HNO3। यो मास्टर्स लेभलको कोर्स हेर्दैछौँ त हामी पर्सेन्टेजमा प्रोडक्ट हेर्छौँ। यसले NO2 प्लस, र यहाँ पनि हाइड्रोजन छ, अर्थोमा पनि मेटामा पनि छ, पारामा पनि छ। यो तीनटै हाइड्रोजनमा रियाक्सन हुन सक्छ। तर अघि भर्खर पढ्यो इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने मेटामा, यो त रिएक्टिभिटी सल्भ गर्नु। अनि कि यहाँ मेटामा प्रोडक्ट कति पर्सेन्ट भन्छ, यो मेटामा NO2, यो मेटामा 96% प्रोडक्ट दिन्छ। मेटामा 96 नट 96 93% प्रोडक्ट दिन्छ। त्यस्तै अर्को पनि प्रोडक्ट बन्छ, किनकि पोसिबल त छ, रियाक्सन त हुन सक्छ यो लेस रिएक्टिभ सेन्टरमा पनि। र यो यसमा हेर्यो भने यो 6%, 6 + 3 9, र अर्थोमा आउन सक्ने पोसिबिलिटी कति पर्सेन्ट छ, यहाँ NO2 ग्रुप, र यहाँ अर्थोमै NO2 आउने चान्स, यो NO2 आउने चान्स यो 1% यसमा आउन सक्छ। भनेको मेनली यहाँ के दिँदैछ 93%। यही किन हुन्छ सब्स्टिट्युटेड ग्रुपले र रिङ एक्टिभेटिङ डिएक्टिभेटिङ, यो सबै कुरा एक्सप्लेन गर्नुहुन्छ। ओरिएन्टेसन रिएक्टिभिटी सँगै सोध्यो भने, र यसलाई सल्भ गर्नको लागि मैले यही एक्जाम्पल लिएँ। मेजर प्रोडक्ट यो बन्छ, तर एट्याक यहाँ पनि हाइड्रोजन, यहाँ पनि यो कुनै पनि हाइड्रोजनलाई सब्स्टिट्युट गर्न सक्छ। यदि हामीले लिटरेचर इभिडेन्स हेऱ्यो भने 93% मेटामा विथड्रोइङ यो NO2 हुँदाखेरि यो सब्स्टिट्युटेड ग्रुप बेन्जिनमा, 6% पारा र 1% अर्थो। त विच वान मेजर प्रोडक्ट यहाँ देखाइदिन्छ। अब हामीले के बुझ्नु पर्यो, यो ओरिएन्टेसनको कुरा गर्दाखेरि यदि +m ग्रुप छ भने यो +m ग्रुपले अर्थो पारामा नेगेटिभ बनाउँछ, र अर्थो पारामा नेगेटिभ बनाइदियो भने यो अर्थो पारामा नेगेटिभ बनाउँछ। अर्थो पारामा नेगेटिभ बनायो भने यो मेटामा नेगेटिभ चार्ज छैन भनेपछि पोजिटिभले पहिला नेगेटिभ पोलारिटी डेभलपमा गएर एट्याक गर्छ, र मेनली अर्थो र पारा प्रोडक्ट बनाउँछ। यहाँ त अर्थो पारा भनेको यहाँ NH2 ग्रुप ओरिजिनल ग्रुप, अर्थो यहाँ कहाँ आउन सक्छ NO2 पारा। दिस इज मेजर प्रोडक्ट एन्ड दिस इज माइनर। दिस इज ओरिएन्टेसन, कहाँ प्रोडक्ट बन्छ। र यो इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ भने त यहाँ इभिडेन्स मैले एक्जाम्पलै दिइसकेँ। विच वान मेजर प्रोडक्ट मेटा, प्रिडोमिनेन्टली यो मेटामा, यो 6% 1% यो पर्सेन्ट लिँदैन। र यहाँ किन मेटामा गयो, यो ओरिएन्टेसन हेर्छौँ भने हामी प्लसले प्लसमै रिपल्सन हुन्छ,
भनेपछि यसलाई एट्याक गर्ने इजी कहाँ भयो मेटामा मेटामा गएर रियाक्सन गर्यो भनेको एम प्रोडक्ट मेटा प्रोडक्ट दियो यो त थाहा होला फेरि पोजिसन नै थाहा छैन भने यति पढेको कुनै काम लाग्दैन यो बेन्जिन रिङ यो फङ्सनल ग्रुप छ भने यो कार्बनमा फङ्सनल ग्रुप छ यो भन्दा नेक्स्ट कार्बन अर्थो दिस इज अल्सो अर्थो अर्थो भन्दा नेक्स्ट मेटा अर्थो भन्दा नेक्स्ट यो पनि मेटा हो र यो भन्दा नेक्स्ट पारा पोजिसन यदि पोजिसन जसलाई थाहा छैन र अर्थो यहाँ रियाक्सन गरे पनि भयो यहाँ गरे पनि भयो मेटामा यहाँ गरे पनि भयो यहाँ गरे पनि भयो र यहाँ गरे पनि भयो एउटैमा एट्याक गर्ने कि दुईटामा एट्याक गर्ने यो एट्याकिङ इलेक्ट्रोफाइल स्ट्रङ छ कि विक छ त्यसमा डिपेन्ड हुन्छ दिस इज ओरिएन्टेसन व्हाट इज ओरिएन्टेसन व्हेन बेन्जिन रिङ कन्टेन प्लस एम ग्रुप it develop negative charge on ortho and para position and always electrophile attack on ortho and para position and give ortho para product. This is orientation. And when this aromatic ring contain minus m group and this minus m group यहाँ की छ minus m group ले that develop positive charge on ortho and para position and positive does not attack on positive center and here which one doesn't contain positive charge meta position and this NO2 plus attack on meta position and give major meta product. यहाँ किन यो मेजर मेटा यहाँ के भइदियो जब हामीले यसमा प्लस एम इफेक्ट according to mesomeric effect this NH2 group is plus m मेजोमेरिक प्लस एम इलेक्ट्रोन रिलिजिङ तर इन्डक्टिभ लगायो भने NH2 ग्रुप माइनस आयो भनेपछि यो पेयरले यतातिर इलेक्ट्रोन घुमाउन थाल्यो यो रिङमा इलेक्ट्रोन घुम्न थाल्यो यसरी घुम्न थाल्यो मेजोमेरिकले यो रिजोनेन्समा जान्छ र इन्डक्टिभले फेरि इलेक्ट्रोन पनि तान्छ र मेजोमेरिकले अर्थो र पारामा नेगेटिभ बनायो र इन्डक्टिभ इफेक्ट हेर्यो भने इलेक्ट्रोन विथड्रइङ कहाँको इलेक्ट्रोन बढी तान्छ यहाँको बढी तान्छ पाराको कम तान्छ भनेपछि यहाँको इलेक्ट्रोन इन्डक्टिभ लगाउँदाखेरि यहाँको अलिकति बढी इलेक्ट्रोन तान्थ्यो यहाँको कम तान्थ्यो भने नेगेटिभमा कहाँ बढी नेगेटिभ चार्ज छ यहाँ छिटो एट्याक गर्छ देयरफोर दिस इज मेजर प्रोडक्ट र यसको मैले अर्को एक्जाम्पल दिएँ कहाँ अर्थो प्रोडक्ट मेजर हुन्छ जस्तो यो रिङ लिएर यहाँ CH3 group this is plus m or minus m that so plus m and it also so plus I किनकि अल्काइल ग्रुप इलेक्ट्रोन रिलिजिङ प्लस I र के भनेको थियो all groups having single bond so plus m effect here CH3 doesn't contain multiple bond therefore it according to mesomeric this is plus m according to inductive plus I भनेको इलेक्ट्रोन दिने ग्रुप भनेपछि यसले इलेक्ट्रोन दियो अर्थो र पारामा नेगेटिभ बनायो र यो फेरि प्लस आई नै ग्रुप आयो भने यो त रिलिजिङ नै ग्रुप आयो रिलिजिङ नै हुँदाखेरि यहाँ बढी रिलिज गर्छ यहाँ कम रिलिज गर्छ भनेपछि कहाँ बढी इलेक्ट्रोन रिलिज गर्यो अर्थोमा र यसलाई मैले नाइट्रेसन गरेँ भने यहाँ CH3 ग्रुप यहाँ नाइट्रेसन होला नाइट्रेसन गर्दैछु अर्को के यसमा CH3 अर्थोमा नाइट्रेसन त विच वान मेजर प्रोडक्ट र अल्काइल ग्रुप हुँदाखेरि जहिले पनि अर्थो मेजर हुन्छ र अरु जति पनि माइनस प्लस एम तर माइनस आई इफेक्ट देखाउने ग्रुप आयो भने कुन मेजर हुन्छ यो पारा मेजर हुन्छ दिस इज ओरिएन्टेसन तर यो हाम्रो एमएससी लेभलको कोर्स हेर्दाखेरि यसलाई अलिकति यति कुरा त देखाउनै पर्यो रिएक्टिभिटी एन्ड ओरिएन्टेसन र यसलाई अलिकति म डिफ्रेन्ट तरिकाले कसरी यो मास्टर्स लेभलको कोर्स दिस इज सफिसिएन्ट तर अझै के गर्न सकिन्छ त्यो म अलिकति एडिसन गरिदिँदैछु यो एमएससी लेभलको लागि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुँदाखेरि बेन्जिन रिङमा रिएक्टिभिटी ओरिएन्टेसन रिङ एक्टिभेटिङ डिएक्टिभेटिङ सबै हेर्यो तर यहाँ मैले के गर्दिए यो बेन्जिन रिङ लिए बेन्जिन रिङ यहाँ NO2 ग्रुप राखिदिए अब डबल बोन्ड यहाँ छ यो कुन पोजिसन अर्थो यो कुन पोजिसन मेटा यो कुन पोजिसन पारा
अब म यसलाई इलेक्ट्रोफाइलले एट्याक गर्दैछु, इलेक्ट्रोफाइलले एट्याक गर्दैछु। यहाँ कसले एट्याक गर्दैछु? इलेक्ट्रोफाइलले। यहाँ ई प्लस इलेक्ट्रोफाइलले एट्याक गर्दैछु। इलेक्ट्रोफाइल पनि कुन इलेक्ट्रोफाइल लिँदैछु म? यहाँ NO2 प्लस लिँदैछु, इलेक्ट्रोफाइल NO2 प्लस। र इलेक्ट्रोफाइलले म यो अर्थो पोजिसनमा एट्याक गर्न चाहन्छु भने यो पाई बोन्डलाई मैले कहाँ सिफ्ट गर्नु पर्यो? यहाँ गर्नु पर्यो। यहाँ गरे भने यो कार्बनमा पोजिटिभ, यो कार्बनमा नेगेटिभ, यसरी बोन्ड पोलराइज हुन्छ। भइदियो भने अर्थोमा एट्याक गर्दा के हुन्छ? यहाँ NO2 ग्रुप, यसमा पोजिटिभ, यसमा नेगेटिभ, अरू दुईटा बोन्ड यहाँ र यहाँ छ। अनि यसमा के छ? यहाँ एउटा हाइड्रोजन त छ, अनि यहाँ लोन पेयर नेगेटिभ। नेगेटिभमा आएर कसले एट्याक गर्यो? यो NO2 प्लसले। त्यो अर्थोमा एट्याक गरे भने यस्तो खालको। अब यो बन्यो अर्थोमा एट्याक गर्दा एउटा पोसिबल यो आउन सक्यो अर्थोमा एट्याक गर्दाखेरि। अनि अर्को कहाँ पोजिटिभ हुन सक्छ? त मैले यो बोन्डलाई यहाँ सिफ्ट गरिदिएँ भने अब यसले त यता बोन्ड तान्न सक्छ। यतातिर बोन्ड तानिदियो भने यसको अर्को रिजोनेन्स कस्तो हुन सक्छ? यहाँ NO2 ग्रुप डबल बोन्ड कहाँ गयो? यहाँ पोजिटिभ चार्ज यहाँ आयो, अर्को यहाँ छ, यहाँ H, यहाँ NO2। र अर्को रिजोनेन्स यसको के हुन सक्छ? यो डबल बोन्डलाई यहाँ लगिदियो भने यहाँ पोजिटिभ आउन सक्छ। यो डबल बोन्डलाई यहाँ लग्यो भने यसको मैले यहाँ सानो बनाए स्ट्रक्चर, सायद देखिन्छ होला। सानो स्ट्रक्चर बनाउँदाखेरि यहाँ NO2 ग्रुप, यहाँ H, यहाँ NO2 ग्रुप, अनि यो बोन्ड यहाँ थियो, अर्को बोन्ड यहाँ ल्याइदिए, यहाँ पोजिटिभ। अब मैले यसैलाई मेटामा एट्याक गरेँ भने के हुन्छ? मेटामा मलाई एट्याक गर्नुहोस्। यहाँ NO2 ग्रुप छँदैछ र यदि अब म मेटामा एट्याक गर्छु भने यो बोन्डमा हेर्नु पर्यो। यहाँ आएर इलेक्ट्रोफाइल प्लसले एट्याक गर्न यो पाई बोन्डलाई यहाँ ल्याउनु पर्यो मेटामा एट्याक गर्नु। यहाँ ल्याइदियो भने यो बोन्डलाई चलाएको छैन, यहाँ लोन पेयर, यहाँ हाइड्रोजन्स, सबै कार्बनमा हाइड्रोजन्स, यसमा प्लस, यसमा माइनस भयो, डबल बोन्ड यहाँ छँदैछ। भनेपछि यो नेगेटिभ चार्ज लोन पेयरमा आएर यहाँ NO2 प्लसले NO2 नै युज गरेको छ अर्को इलेक्ट्रोफाइल, त एट्याक गऱ्यो भने यहाँ प्लस बन्यो। अब के हुन सक्छ? यो ग्रुप यहाँ यदि यो डबल बोन्डलाई यहाँ सिफ्ट गरिदिए भने यहाँ पोजिटिभ आउँछ, यहाँ पोजिटिभ आउँछ। यसमा भनेको यसको दुईटा स्ट्रक्चर बन्छ। यो एउटा यहाँ बन्यो, यहाँ पोजिटिभ बन्यो, तीनटा, र यहाँ एट्याक गऱ्यो भने यसरी बन्यो। यसलाई सिफ्ट गरिदियो भने फेरि यसको कस्तो स्ट्रक्चर आउँछ? अर्को हेरौँ, यहाँ NO2 ग्रुप, यहाँ NO2 ग्रुप, इलेक्ट्रोफाइल यहाँ आएको छ भनेपछि यो डबल बोन्ड एउटा यहाँ थियो, यसमा पोजिटिभ। अब अर्को सिफ्ट गर्न सकिन्छ, अर्को पनि सिफ्ट गर्न सकिन्छ। अर्को सिफ्ट के? यो डबल बोन्डलाई यहाँ लगिदियो भने यसमा पोजिटिभ आउँछ। यहाँ NO2 ग्रुप, यहाँ डबल बोन्ड, यसमा पोजिटिभ, यहाँ NO2, यहाँ H आयो। कि म पारा मेटामा एट्याक गरेँ? यदि पारामा एट्याक गर्न चाहन्छु भने, पारामा यो पोजिसनमा एट्याक गर्न चाहन्छु भने यो डबल बोन्डलाई कहाँ लानु पर्यो? अब मेटामा एट्याक गर्न, तर पारामा एट्याक गर्छु भने यो पाई बोन्डलाई यहाँ ल्याउनु पर्यो पारामा एट्याक गर्न। यहाँ फेरि कन्फ्युज होला। मेटामा एट्याक गर्न पाई बोन्डले यता, यहाँ माइनस, यहाँ प्लस बनो, यहाँ एट्याक गर। यदि म पारामा एट्याक गर्न चाहन्छु भने यो अर्थो एट्याक, अर्थो, यहाँ कहाँ एट्याक गरेँ? मेटा, यहाँ कहाँ एट्याक गर्दैछु? पारामा एट्याक गर्न यो पाइलाई यतातिर ल्याए, यतातिर ल्याइदियो भने कस्तो बन्यो? यो ग्रुप छँदैछ NO2 र यहाँ हाइड्रोजन छ, मलाई एट्याक गर्नु थियो। यहाँ डबल बोन्ड एउटा यहाँ छ, एउटा यहाँ छ, यसलाई चलाएको छैन, यहाँ हाइड्रोजन। र के गरे? यो पाई बोन्डलाई यतातिर ल्याएँ भने यहाँ पोजिटिभ बन्यो, यहाँ लोन पेयर नेगेटिभ आयो भनेपछि यहाँ आएर एट्याक गरिदिन्छ NO2 प्लसले। यहाँ आएर एट्याक गरिदियो भने अब यो पाई बोन्डलाई यदि मैले यहाँ सिफ्ट गरेँ भने कहाँ पोजिटिभ आइदियो?
पोजिटिभ चार्ज यो जेडिएन मा आइदियो, जेडिएन मा, सरी यो NO2 मा, यो ओरिजिनलमा, र यसलाई यतातिर शिफ्ट गरिदिए भने यो बनाएर हेर्नु पर्यो, यसलाई यता शिफ्ट गर्दाखेरि आयो कस्तो, यहाँ डबल बोन्ड HNO2, यहाँ NO2, पोजिटिभ चार्ज कहाँ आएको छ, यसलाई यतातिर शिफ्ट गर्दाखेरि यहाँ पोजिटिभ चार्ज आयो, र अर्को के भइदियो, अब यो बोन्डलाई मैले यहाँ शिफ्ट गरिदिए भने, यहाँ शिफ्ट गरे भने कहाँ पोजिटिभ आउँछ, यसमा पोजिटिभ आउँछ, यहाँ पोजिटिभ आयो, यहाँ डबल बोन्ड, यहाँ NO2 ग्रुप छ, र यहाँ के छ, H छ, यहाँ NO2 ग्रुप आयो। यदि रिङमा यो इलेक्ट्रोन विथड्रोइङ NO2 ग्रुप छ, NO2 ग्रुप छ, मैले एकचोटि अर्थोमा, एकचोटि मेटामा, एकचोटि पारामा एट्याक गरेँ, र यहाँ अर्थोमा एट्याक गरेर रिजोनेन्स बनाउँदाखेरि यो जुन इलेक्ट्रोन विथड्रोइङ ग्रुप थियो यो टाँसिएको कार्बनमा पोजिटिभ चार्ज डेभलप भयो, र यो पारा पोजिसनमा एट्याक गर्दा पनि यो ग्रुप टाँसिएको कार्बनमा यो पोजिटिभ चार्ज डेभलप भयो। मेन यो ए लाई हेरौँ, यो बी लाई हेरौँ, भनेको यो NO2 ग्रुप के हो, इलेक्ट्रोन विथड्रोइङ ग्रुप, र यो एरेनियम आयन बनेको छ, दिस इज एरेनियम आयन। एरेनियम आयन के हो र एरेनियम आयन मेकानिजम छ, त्यहाँ म डिफिनेसन भन्ने छु। यहाँ एरेनियम आयनको यो पोजिटिभ चार्जमा NO2 ग्रुप आयो, यहाँ पोजिटिभ चार्जमा NO2 ग्रुप आयो भनेको NO2 ग्रुप स्ट्रङ इलेक्ट्रोन विथड्रोइङ ग्रुप, सेकेन्ड हाइएस्ट इलेक्ट्रोन विथड्रोइङ इफेक्ट, अनि यो ग्रुप टाँसिएको कार्बनमा यी पोजिटिभ चार्ज छ, यहाँ NO2 ग्रुप आयो भने यसले इलेक्ट्रोन तान्छ र पोजिटिभलाई इलेक्ट्रोन चाहिएको छ, अपोजिट डिरेक्सनमा गयो भनेपछि इलेक्ट्रोन विथड्रोइङ ग्रुपले यसलाई हाइली अनस्टेबल बनाइदियो, जुन यो बन्नै सक्दैन। त्यस्तै यहाँ पनि हेर्यो भने के भयो, यो कार्बनमा पोजिटिभ चार्ज जहाँ NO2 ग्रुप एट्याच छ स्ट्रङ इलेक्ट्रोन विथड्रोइङ त्यसैमा पोजिटिभ बन्यो भने यो इलेक्ट्रोन विथड्रोइङ ग्रुपले हाइली अनस्टेबल बनाउँछ, भनेको अर्थो र पारामा एट्याक गर्दा हाइली अनस्टेबल एरेनियम आयोन बन्छ, जुन हाइली अनस्टेबल केमिकल रियाक्सनमा पोसिबल छैन, भनेको यो हुँदैन। तर मैले यदि मेटामा एट्याक गरेँ भने मेटामा एट्याक गर्दाखेरि जुन ग्रुप यो NO2 ग्रुप टाँसिएको कार्बन छ यसमा पोजिटिभ चार्ज डेभलप भएन, भनेको त्योभन्दा नेक्स्ट कार्बनमा पोजिटिभ चार्ज बन्यो, यसमा पोजिटिभ चार्ज बनेन भने यो स्लाइटली स्टेबल यो एरेनियम आयन बन्यो, यो स्लाइटली स्टेबल एरेनियम आयन त यो पोसिबल छ। त जहिले पनि यसले के भेरिफाई गर्छ, यदि एरोमेटिक रिङले स्ट्रङ इलेक्ट्रोन विथड्रोइङ कन्टेन गर्छ भने मेटामा मात्रै प्रोडक्ट बन्छ, अर्थो पारा लेस स्टेबल हुन्छ। यो मैले मेटाको केसमा, यदि यो एरोमेटिक रिङमा मेटा पोजिसनमा यो -M ग्रुप हुँदाखेरि किन एट्याक गर्छ यो भेरिफाई गरे भने अब यो कति यो विद्यार्थीलाई थाहा छ कि छैन, जस्तो यो कार्बोक्याटायन, यहाँ मैले CH3 ग्रुप राखेँ, यसमा पोजिटिभ चार्ज यहाँ हाइड्रोजन राखेँ, भनेको यो कार्बोक्याटायन हुँदाखेरि यहाँ लोन पेयर इलेक्ट्रोन, यो कार्बनमा 3टा बोन्ड 6 इलेक्ट्रोन मात्रै छ, इलेक्ट्रोन डेफिसिएन्ट छ, इलेक्ट्रोन रिलिजिङ ग्रुप आयो यहाँ। तर यसैमा के गरिदिएँ मैले, CH2 ग्रुप यहाँ NO2 ग्रुप राखिदिएँ, एउटा हाइड्रोजन हटाएर NO2 ग्रुप, अनि यहाँ CH2 ग्रुप राखिदिएँ, अनि प्लस सेम कार्बोक्याटायन तर यहाँ एउटा हाइड्रोजनको ठाउँमा NO2 स्ट्रङ इलेक्ट्रोन विथड्रोइङ, भनेपछि यहाँ के भयो, अल्काइल ग्रुपले यता इलेक्ट्रोन दिँदै थियो, यसलाई चाहिराखेको थियो इलेक्ट्रोन स्टेबिलाइज गर, तर NO2 ग्रुप आयो भने यसले उल्टै इलेक्ट्रोन तान्दिन थाल्यो, भनेपछि इलेक्ट्रोन विथड्रोइङ ग्रुपले कार्बोक्याटायनलाई लेस स्टेबल बनाउँछ, रिलिजिङ ग्रुपले स्टेबल बनाउँछ। यहाँ पनि यो ठ्याक्कै ग्रुप भएको ठाउँमा पोजिटिभ आयो, यो हाइली अनस्टेबल, यो बन्दैन। त यदि मेटामा एट्याक गर्दाखेरि यो ग्रुप भएकै कार्बनमा पोजिटिभ आएन, त अघि पनि देखाएँ किन मेटामा बन्छ, या यो पनि रिजन दिन सकिन्छ, त यहाँ के बन्छ, मेटा प्रोडक्ट। र अर्को यदि इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने, र इलेक्ट्रोफाइलले अर्थो मेटा पारामा एट्याक गरे,
त यहाँ हेरौँ किन अर्थो पारामेटामा एट्याक गर्छ। म अब प्लस एम ग्रुप हुँदाखेरिको अर्को सल्भ गर्दैछु नि। यो कुन हुँदाखेरि प्लस एम ग्रुप, यो माइनस एम हुँदाखेरि अब म के लिँदैछु, यहाँ प्लस एम ग्रुप राख्दैछु। प्लस एम ग्रुप इलेक्ट्रोन रिलिजिङ ग्रुप हुँदाखेरि किन अर्थो पारा प्रोडक्ट बन्छ। अघि देखाएको थिएँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हुँदा अर्थो पारामा प्रोडक्ट बन्छ। अर्थो पारामा किन बन्ने त मैले यहाँ ओएच ग्रुप राखिदिएँ, इलेक्ट्रोन रिलिजिङ NH2 ग्रुप राखिदिएँ। ओएच ग्रुप राख्यो भने यहाँ कुन ग्रुप आयो, ओएच ग्रुप इलेक्ट्रोन दिँदैछ यता, यहाँ ओएच ग्रुप आयो इलेक्ट्रोन दिँदैछ एक्कोर्डिङ टु मेजोमेरिक। यहाँ ओएच ग्रुप राख्यो भने अरू त केही पनि चेन्ज हुँदैन, अर्थो मेटा पारा एट्याक गर्ने सेम। यहाँ ओएच ग्रुप र यहाँ ओएच ग्रुप OH ग्रुप, यहाँ कुन ग्रुप आयो OH ग्रुप, यहाँ कुन ग्रुप आयो OH ग्रुप र यहाँ कुन ग्रुप आयो OH ग्रुप। OH ग्रुप आयो भने अब यसमा कस्तो देखिन्छ, अर्थो मेटा पारामा एट्याक गरौँ इलेक्ट्रोफाइलले। तर अहिले कुन ग्रुप छ, प्लस एम भनेको रिङतिर इलेक्ट्रोन दिने ग्रुप। रिङतिर इलेक्ट्रोन दिने ग्रुप छ भने अर्थो र पारामा एट्याक गर्दा यहाँ पोजिटिभ बन्यो अनि यहाँ फेरि यो प्लस एम सो गर्ने ग्रुप आयो भनेको यसले प्लस एमले इलेक्ट्रोन दिएर यसलाई बढी स्टेबिलाइज गर्छ, यो नजिककोलाई बढी इलेक्ट्रोन दिन्छ। यहाँ पनि अर्थोमा यो अर्थोमा एट्याक गर्दा पारामा एट्याक गर्दाखेरि यो कार्बनमा पोजिटिभ आयो, यहाँ पोजिटिभ आयो भने यसले इलेक्ट्रोन बढी दिएर यसलाई बढी स्टेबिलाइज भनेको दुईटालाई बढी गर्ने भयो। यहाँ नजिककोलाई बढी इलेक्ट्रोन दिन्छ, बढी स्टेबिलाइज गर्छ। तर यसमा यो कार्बन होइन, योभन्दा नेक्स्ट कार्बनमा इलेक्ट्रोन दिएर स्टेबिलाइज गर्नु पर्यो। नेक्स्ट यो पोजिटिभ चार्ज यहाँ छैन, यसले के यो नेक्स्ट पोजिसनमा यहाँ होइन, योभन्दा नेक्स्टमा इलेक्ट्रोन यहाँ जति दिन्छ त्योभन्दा कम दिन्छ र अर्को पारामा यहाँ होला। त यहाँ पनि यहाँ होइन, योभन्दा नेक्स्टमा दिनु पर्यो कि यो पारामा दिनु पर्यो। अलि डिस्टेन्समा कम इलेक्ट्रोन दिन्छ, यो नजिकमा बढी इलेक्ट्रोन दिन्छ। यसलाई बढी स्टेबिलाइज गर्छ, यसलाई कम स्टेबिलाइज गर्छ। त जहाँ बढी स्टेबिलाइज गर्छ यसले प्रोडक्ट दिन्छ। देयरफोर हियर गिभ अर्थो पारा प्रोडक्ट व्हेन एरोमेटिक रिङ कन्टेन प्लस एम ग्रुप। यो चाहिँ मास्टर्स लेभलको थियो। र कुन ग्रुपले रिलिज गर्छ, कुन ग्रुपले विथड्र गर्छ, प्लस एम कसले सो गर्छ, माइनस एम यो अगाडि हेरिसकेको छौँ। र यति दिस इज द ओरिएन्टेसन एन्ड रिएक्टिभिटी इन बेन्जिन रिङ।